सभामुख महोदय, 6औं अधिवेशनको 13औं बैठकमा हामी उपस्थित भएका छौँ। आर्थिक वर्ष 77 नीति कार्यक्रमहरू आइरहँदा, बजेट आइरहँदा त्यसको पूर्व तयारीका निम्ति बजेटको सिद्धान्त, कार्यक्रमको सिद्धान्त कस्तो रहने, यसैगरी हाम्रो उद्देश्यहरू के हुने, लक्ष्य के हुने र त्यसको प्राथमिकता के रहने भन्ने विषयमा हाम्रो अर्थमन्त्रीज्यूले पेश गर्नुभएको छ। यसको सिद्धान्त, प्राथमिकता र यसको उद्देश्य, आज यो विषयमा हामी छलफल गर्न लागिरहेका छौँ। र अब सँगसँगै यहाँनिर म विशेष समयमा बोल्न सकिनँ र यही सँगै जोडेर मेरो आफ्नो केही भनाइ राख्ने अनुमति चाहन्छु। यो कोभिड-19 को बारेमा धेरै चर्चा भएको छ। मेरो आफ्नो छुट्टै प्रकारको विश्लेषण छ यहाँनिर। मैले यसलाई 3टा दृष्टिकोणले हेरिरहेको छु। मेरो आफ्नो स्वतन्त्र विचार हो। मैले विचारको छलफल गर्न पाउनुपर्छ र मेरो बहस गर्न पाउनुपर्छ। मैले 3टा कोणबाट हेरेको छु यसलाई। एउटा प्राकृतिक कोणबाट मैले यसलाई हेरेको छु र म जति बेला क्याम्पस पढिरहँदाखेरि माल्थसको जनसङ्ख्याको सिद्धान्तलाई मैले अध्ययन गरेको छु। कहिलेकाहीँ यो जनसङ्ख्या वृद्धि हुँदै जाने, प्राकृतिक स्रोत र साधन कम हुँदै जाने, यसलाई ब्यालेन्स मिलाउनको लागि यस्ता महामारीहरू आउने, यस्ता भूकम्पहरू आउने गर्छन् भनेर माल्थसले भन्नुभएको थियो। त्यो मैले अध्ययन गरेको थिएँ। सायद यो हो कि जस्तो मलाई लाग्छ, मलाई प्राकृतिक दृष्टिकोणबाट हेर्दाखेरि। मेरो बुवा साह्रै आध्यात्मवादी हुनुहुन्थ्यो। पदमबहादुर शाहले सप्ताह लाउनुहुन्थ्यो र दैलेखका पण्डितहरू जान्थे। पण्डितहरूले भन्ने गर्थे, त्यति बेला कथा लाउँदाखेरि बुवाले भन्नुहुन्थ्यो मलाई कहिलेकाहीँ, बाबु यो कलियुग चाहिँ बिदा हुँदाखेरि यस्तो खालको भयावह अवस्था चाहिँ आउँछ है भन्नुहुन्थ्यो। कहिलेको आध्यात्मवादी दृष्टिकोण ठिकै पनि हो कि जस्तो लाग्छ। मेरो आफ्नो विचार हो, मेरो नितान्त मेरो निजी विचार हो, यसमा केही छैन। यसमा अर्को मेरो छ यो साइन्टिफिक दृष्टिकोणबाट हेर्दाखेरि यो सामाजिक दूरी कायम गर्नु भनेको छ, यो शङ्कास्पद कुरा हो नि। यो त कसले भन्यो त यो हामीलाई? मुखमा मास्क लगाउनु, साबुन पानीले मिची मिची हात धुनु भन्छ हामीलाई। यो सिकाएकै छ नि त हामीलाई। भन्दाखेरि यो साइन्टिफिक दृष्टिकोणबाट हेर्दाखेरि जैविक वार त होइन। यो एउटा शङ्का गर्ने विषय, एउटा बहस गर्ने विषय। खैर जे पनि होस्, तर यो कोभिड-19बाट, कोरोना भाइरसबाट विश्वभरि, हाम्रो नेपालमा जति दाजुभाइहरूको मृत्यु भएको छ, सबैप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जो आइसोलेसनमा हुनुहुन्छ, क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र यसै गरी अब रुकुमको कुरा आउँदाखेरि, रुकुममा घटेको जो घटना हो, स्वतमा घटेको घटना, यो निन्दनीय छ, अमानवीय छ र यो आततायी घटना हो। यसको घोर भर्त्सना गर्दछु म। न्यायिक छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। र अर्को सँगै थोरै मैले जोड्न खोजेँ सुरुमा, यो कानुन निर्माणको प्रक्रियामा अब म प्रवेश गर्दैछु। कानुन निर्माणको प्रक्रियामा ढिला भएका छन्, बजेट कार्यान्वयन हुन सकेका छैनन्। म जोड यहाँनिर पर्छ, जसले गर्दा सामाजिक न्याय, आर्थिक समृद्धि र भौतिक निर्माणका कामहरू विलम्ब भएका छन्। अहिले कानुन निर्माणको ढिला भएको कारणले गर्दाखेरि अनि कानुन निर्माणका प्रक्रियाहरू कछुवा गतिमा गएका छन्। मैले अस्ति मात्र एउटा सरकारले भनेको थिएँ, यो वातावरणीय संरक्षण ऐन पास नगर्दाखेरि सबै पूर्वाधारका कामहरू रोकिने अवस्थामा छन्। त्यो भने ढिला भएको छ। त्यो भएको हुनाले कानुन निर्माणको प्रक्रियालाई खराएको गतिमा लिन म आग्रह गर्न चाहन्छु सरकारलाई। र अर्को सँगै अतिक्रमण भूमि, कालापानी, लिम्पियाधुरा, लिपुलेक सहित समेटेर नेपालको राजनीतिक र प्रशासनिक पुरानो मोकिएका सामाजिक उत्पादन सम्बन्धलाई अन्त्य गर्ने प्रकारको सिद्धान्त हामीले निर्माण गर्नु पर्यो। पुरानो मोकिएको सामाजिक उत्पादन सम्बन्ध अहिले पनि हामीसँग छ। यहाँनिर सामन्तवाद अहिले पनि छ, जग्गा सामन्तहरूको हातमा छ अहिले पनि हाम्रो प्रदेशमा। अहिले पनि जनता र सामन्तहरूको बिचको चाहिँ सामाजिक सम्बन्ध अहिले पनि अन्त्य गर्न सकेका छैनौँ हामीले। यसलाई एउटा आधार बनाउनु पर्यो, बेस बनाउनु पर्यो हाम्रो सैद्धान्तिक हिसाबमा। अर्को कुरा चाहिँ उत्पादन शक्ति र उत्पादनका स्रोत। उत्पादन शक्ति पुरानै छ अहिले पनि। जेटिओले जेठा पुर्याइदिन्छ, ओभरसियरले जेठ असारमा पुर्याइदिनु थाल्यो। यहाँनिर यो उत्पादक शक्ति
रूपान्तरण परिवर्तन गर्न सकेन भने हाम्रो यही त हुन्छ उत्पादक शक्तिहरू भनेको। अहिले पनि हाकिमहरू मजाले बसिराखेका हुन्छन्। यो उत्पादक शक्तिलाई परिवर्तन गर्न सकिएन भने, रूपान्तरण गर्न सकिएन भने यसै गरी उत्पादनका हाम्रा स्रोतहरू अहिले त राजस्व छँदै छैन। पुरै स्रोतहरू बाहिरबाट आउने स्रोतहरू जो छन् नि, हामीले आफ्नो स्रोतलाई निर्माण गर्न सकेनौँ भने यसै गरी मलाई लाग्छ अहिले त कोभिड-19 छ। यो रोग र भोकबाट मुक्त हुन सकिएन भने, यसलाई निषेध गर्न सकिएन भने यसको ठाउँमा नयाँ प्रगतिशील र अग्रगामी उत्पादन सम्बन्ध स्थापना गर्दै समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षामा आधारित हाम्रो प्रदेश सरकारले समृद्ध कर्णाली सुखारी कर्णाली बासी भन्ने मूल नारा र आफ्नो सिद्धान्त बनाएको छ। यो सिद्धान्तलाई परिपूर्ति गर्नका निम्ति हामीले उद्देश्यहरू मैले नारामा बनाएको छु। समय छोटो छ। यसका निम्ति सबभन्दा पहिला स्वास्थ्य हामीले भनिहाल्यौँ, धेरै कुरा आएको छ, यहाँ रोग आएको छ, भोग आएको छ। स्वास्थ्यलाई पहिलो प्रायोरिटी दिउँ। गएको आर्थिक वर्षहरूमा हामीले भौतिक पूर्वाधारलाई पहिलो प्रायोरिटी दिएका छौँ। स्वास्थ्य, त्यसपछि यसको उद्देश्य लक्ष्य भन्दैछ तत्कालीन लक्ष्य र उद्देश्य प्राप्त गर्नका निम्ति यही आर्थिक वर्षमा 77 प्राप्त गर्नका निम्ति स्वास्थ्य जीवनका लागि दिगो पूर्वाधार। दिगो पूर्वाधारको अहिले पनि खाँचो छ। पूर्वाधार पुगेको ठाउँमा आफ्नो होला। जस्तै सडक पुगेको छैन, मान्छे बिरामी कसरी ल्याउनुहुन्छ, बोकेर ल्याउनुहुन्छ? सडक आवश्यकता छ। हस्पिटल आवश्यकता छ। 1500 हस्पिटल एउटा गाविसमा बनाउनु, बिस्तारै गरेर वडामा पनि चाहिँ 1500 हस्पिटल बनाउन आवश्यकता छ। भौतिक पूर्वाधार, खानेपानी पुगेको छैन, सिँचाइ पुगेको छैन, मान्छेको अब असाड आयो, माराहरू हुन थालेको छ। यहाँनिर पुगेको ठाउँ पुग्यो होला, आफ्नो कुरा हो। नपुगेका ठाउँहरू छन्। त्यो भएको हुनाले मैले भनेको स्वास्थ्य जीवनका लागि, स्वस्थ जीवनका लागि दीर्घ पूर्वाधार, दिगो पूर्वाधार। आत्मनिर्भर अर्थतन्त्रका लागि उत्पादन शक्ति र घरेलु रोजगार। उत्पादन शक्तिको विकाससँगै घरेलु रोजगार निर्माण गर्न सकियो भने आत्मनिर्भर, अझ म यहाँ स्वाधीन भन्ने पनि शब्द थपिदिन्छु, स्वाधीनता र आत्मनिर्भर अर्थतन्त्रका लागि उत्पादन शक्तिमा वृद्धि र घरेलु रोजगारको निर्माण गर्न सकियो भने हाम्रो उद्देश्य प्राप्ति हुन्छ। र यसै गरी प्रथमित मैले यसरी भनेको छु, स्वास्थ्य, कृषि र उद्योग। मैले शिक्षा तल हटाइदिएको छु। स्वास्थ्य पहिलो हाम्रो प्राथमिकरण भइहाल्यो। त्यो दोस्रो कृषि। अहिले धेरै विद्यार्थीहरू विदेशबाट आएका मान्छेहरू गएका छन्। लास्टमा हाम्रो काम भनेको त्यो कृषि नै रहेछ कि जति जहाँ पुग्यो भने, काठमाडौँ पुगे पनि, अमेरिका पुग्यो पनि, जापान पुगे पनि, लास्टमा कृषि नै रहेछ। यो ठुलो विषयवस्तु भनेको स्वास्थ्य, कृषि, उद्योग। त्यसपछि गएर साना तथा मजालो उद्योगको विकास गर्न सक्यो भने मान्छे अल्झाउन सकिन्छ यहाँनिर, र रोजगार त्यसले सिर्जना गर्छ। त्यसपछि गएर शिक्षा, वन, पर्यटन र दिगो पूर्वाधार गर्न सकियो भने मात्रै मलाई लाग्छ यो सिद्धान्तमा टेकेर हामी अगाडि बढ्न सक्छौँ। समृद्ध कर्णाली प्रदेश र सुखारी कर्णाली प्रदेशका जनता हामी बनाउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपाली जनता बनाउन सकिन्छ। यो लक्ष्य पुरा गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र यति भन्दा यो साह्रै राम्रा कुराहरू छन्, आएका छन्। खाद्यान्नका लागि श्रमसहितको रोजगार सिर्जना गर्ने भनेको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा थियो हाम्रो प्रदेशमा। आफ्नो गाउँ र आत्मनिर्भर बनाऊ भन्ने खालको छ। र यसै गरी यो सबै विषयवस्तुहरूलाई समेटेर आएको छ। लामो पढ्नलाई त्यति पत्यारिलो पनि छैन, सजिलो सरल ढङ्गले बुझ्न सकिन्छ। बुझ्ने विषयवस्तु यसमा समेटेका छन्। त्यो भएको हुनाले प्रस्तुत गर्नुहुने माननीय आर्थिक मालविका योजना मन्त्री प्रकाश ज्वालाप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो छोटो सुझाव अन्त्य गर्दछु। धन्यवाद।